चाहिँ अहिले सरङकोट यो तल्लो भित्री बाटो आएका छौँ। यहाँ चाहिँ अहिले प्याराग्लाइडिङहरू रहेको छ। प्याराग्लाइडिङ जुन यो उड्ने ठाउँमा आएका छौँ हामी अहिले। हामी चाहिँ अहिले सरङकोट प्याराग्लाइडिङ गर्ने ठाउँतिर आइसकेका छौँ। यहाँबाट तपाईँले देख्न सक्नुहुन्छ यो हाम्रो नयाँ क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलदेखि लिएर हाम्रो तनौ
हो अहिले चाहिँ हामी अब टापु रिसोर्ट जान लागिरहेका छौँ। यहाँ चाहिँ अहिले नयाँ यो टापु रिसोर्टको यो श्रेणी बाटो बन्ने काम जारी रहेको रहेछ। यताबाट चाहिँ प्रवेशद्वार यो चाहिँ जुन टापु रिसोर्ट यहाँ चाहिँ यो नाम यो चाहिँ हत्केला जुन हात रहेको छ यहाँ छ। यो चाहिँ हाम्रो शहीद पार्क जुन हाम्रो विभिन्न हाम्रो शहीदहरूको जुन मूर्ति राखेर यस पार्कलाई निर्माण गरिएको छ। यो खेल्नको लागि कसरी छ हजुर? पोखरा जुन हाम्रो यहाँ भलामदेखि लिएर तपाईँहरूले पोखराको पारी बहुमारा पारीसम्म र तनहुँको शिरसम्म यहाँबाट देख्न सक्छौँ। फाइनल्ली यही टापु रिसोर्टमा छौँ हामी अहिले। यहाँ चाहिँ बस्नको लागि विभिन्न प्रकारको कटेजहरू रहेको छ। एकदम तपाईँहरू आएर यहाँ पोखराको ब्याकग्राउन्डमा यहाँ हातमा फोटो लिन सक्नुहुनेछ। फुल सेफ्टीको साथमा रहेको रहेछ यो चाहिँ। यो जाली लगाएर यो ब्रिज बनाइएको छ यहाँ। कसरी हो टिकट काटेर सेफ्टी बेल्टहरू छ तल दार्जिलिङ पोखरी
हिँड्ने बेलामा धेरै रिसाउने मान्छे यसो यस्तो यहाँ भिडियो गर्नु